नेपाली कंग्रेसले तनहु एकमा हुने उपनिर्वाचनमा गोविन्द भट्टराईलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। बिहिबार पार्टी कार्यालय सानेपामा बसेको कंग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकले केन्द्रीय सदस्य भट्टराईलाई उम्मेद्वार बनाउने निर्णय गरेको प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। चितवन निर्वाचन क्षेत्र नम्बर 2 पार्टीका पूर्व चितवन सभापति जित नारायण श्रेष्ठलाई उम्मेद्वार बनाउने निर्णय गरिएको छ। त्यस्तै 12-2 उम्मेद्वार चयनका लागि फेरि छलफल भने 19 केन्द्रीय कार्य समिति र संसदीय समितिको बैठक बसेर फेरि निर्णय लिने प्रवक्ता महतले बताउनुभयो। बैठकले पार्टीले तय गरेको मापदण्ड अनुसार मन्त्री परिषदमा सदस्य पठाउने जिम्मा पार्टी सभापति शेरबहादुर देउवालाई दिएको उहाँले बताउनुभयो। आज संसदीय समितिको सँगसँगै नेपाली काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक सम्पन्न भएको छ। यो बैठकले चितवन निर्वाचन क्षेत्र नम्बर 2 र तनहु क्षेत्र निर्वाचन क्षेत्र 1 को जुन उपनिर्वाचन हुँदैछ 10 त्यो उपनिर्वाचनको लागि उम्मेदवार पार्टीको तर्फबाट चयन गर्ने निर्णय गरेको छ। तनहु 1 क्षेत्रमा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य नेवी सङ्घका पूर्व सभापति गोविन्द भट्टराईलाई उम्मेदवार बनाउने निर्णय गरेको छ। सँगसँगै चितवन क्षेत्र नम्बर 2 उपनिर्वाचनमा पार्टीका पूर्व चितवन सभापति जित नारायण श्रेष्ठलाई उम्मेदवार बनाउने निर्णय गरेको छ। 12 हकमा भने 19 फेरि केन्द्रीय कार्य समिति यो सँगसँगै संसदीय समिति को मिटिङ बसेर त्यो दिन निर्णय गर्ने थप छलफल गरेर निर्णय गर्ने निर्णय आज भएको छ। यो सँगसँगै विविध समसामयिक विषयहरूमा पनि छलफल भएको छ र छलफलको क्रममा खास गरेर यो मिटर ब्याजीको जुन समस्या छ त्यसबाट आहत नागरिकहरूको समस्या छ त्यो समस्याका प्रति पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ र यसलाई कानुनी व्यवस्था यो सँगसँगै आवश्यक यस्तो खाले जुन समस्या आएको छ त्यसको तत्काल समाधानको लागि सरकारले चाहिँ तत्परता देखाउनु पर्ने र समाधान गर्नुपर्ने विषयमा पनि पार्टीले निर्णय गरेको छ। तीभन्दा बाहेक यो मन्त्री परिषदमा भाग लिने विषयमा पनि चर्चा भएको छ। त्यस सम्बन्धमा जुन पार्टीको कार्य सम्पादन समितिले पहिला बैठकले निर्णय गरेको छ योगदान त्यस्तै गरेर दक्षता समावेशिता यो प्रादेशिक सन्तुलन यी सबै विषयलाई चाहिँ मध्यनजर गरेर चाहिँ मन्त्री परिषदमा सदस्य पठाउने कुराहरू पनि यो बैठकमा चर्चा भएको छ। नामको विषय टुङ्गो लाग्न सकेन। अब यो विषय यहाँबाट यो निर्णय गरिराख्नु पर्दैन। यो सम्बन्धमा जुन क्राइटेरियालाई मध्यनजर राखेर पार्टी सभापतिज्यू संसदीय दलका नेता शेरबहादुर देउवाजीले सबैसँग इन्टेन्स छलफल गर्नुभएको छ सुझाव सल्लाह लिनुभएको छ त्यसैलाई मध्यनजर राखेर नै निर्णय हुन्छ। आज नै शपथ लिने हो तपाईँहरू 8 जनाले त्यो चाहिँ त अब प्रधानमन्त्रीज्यूले त्यस विषयमा खबर गर्नुहोला निर्णय गर्नुहोला त्यसै अनुरूप हुन्छ। बैठकले मिटर ब्याजी पीडितहरूको आन्दोलनप्रति गम्भीर ध्यानाकर्षण भएको भन्दै मिटर ब्याजीको समस्या समाधानका लागि सरकारको ध्यानाकर्षण गराउने निर्णय गरेको छ।